ओए साले मेरो पैसा कहिले दिन्छस् दिन्छु पख्न पख्न केही दिन पख्न ल दिन्छु अरू कुरो मलाई थाहा छैन गर्लफ्रेन्डलाई कोनी के भयो भनेर अस्पताल लानलाई 10,000 चाहियो भनेर मागेको होइन भोलिसम्ममा आएन भने राम्रो हुँदैन विचार गर अलिकति पैसा चाहिएको थियो बुवा किन के भयो मेरो डेरामा समस्या छ क्या बुवा केरामा समस्या जन्मी दादा ठिकै थियो त भिरिङ्गी लाग्यो कि क्या हो भिरिङ्गी होइन हौ पैसा मागेर कुरा अन्तै मोडेको अन्डै फोडेको भिरिङ्गी लागेर अन्डै फोडेको नगर्ने काम गरिस नि हौ हे भगवान् मेरै लागि चाहिँ कस्तो असतिलाई बाउ बनाएको आएर तिलाई माउ बनाएको ठोक्क मेरो नाकै काटिस यस्तो घिनलाग्दो काम गरेर होला होइन भिरिङ्गी लागेको ए को माउ बनो कसलाई लाग्यो भिरिङ्गी यो सब पैसा मागेकोले बहाना हो पैसैले गर्दा यस्तो भएको हो बैँसैले गर्दा यस्तो भएको धेरै बैँसा उम्लेपछि पोखिन्छ उम्रिँदैको 3-5 पैसा नदिने भए म घरै आउँदिन मर्छु तर आउँदिन तर ब्याउँदिन बनाउने बेलामा ब्याउने बनाएस अब नब्याएर के गर्छ त साला चुतिया बाउ अनि आमालाई कस्तो छ ठिक छ केटा ठिक छ सब ठिक छ सन्चै छ आरामै छ यो त सुन्छ नि त फेरि पैसा पठाइदिनु न के जरुरी भयो अति परो पति मरो कसको पति मरो यार कसरी मरो पति मरो ए किचकिच यार चुप चुप बस चुप लागेर ए धुप लागेर मरो धुप लागेर कसरी मरो यार ए धुप लागेको होइन मरेको होइन हौ बाउ लागेको क्या रक्सी खिचेर म्याक्सीले थिचेर मरो होइन म्याक्सीले थिचेर मान्छे मर्छ मार हो बरु मलाई मार गोली हान ए खोलीमा जान जा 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 अब मान्छे मरेपछि के गर्नु त मलामी त जानु पर्यो खोलीमा जा भयो फोन राखेको मैले ए ए फोन राखेको किन गरेका थिएँ भन्दा पनि भनिन 10,000 जति चाहियो ए बजार कति थाहियो त्यही बजार धाएर बिग्रेको त गधा अनि अरू के छ ठिक छ नि छैन मेरो ठिक तरकारी छैन चामल छैन फी तिरिया छैन डेरामा समस्या छ केरामा समस्या अरे साला चुतिया बाउ यति नगर्नु त टाउकोमा टेकिहाल्छ नि हप्तै पछि पैसा तँलाई हप्तै पछि पैसा कबाडी तेरो पैसा यो जुनीमा नआउने भयो भाइ माया मार्दै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला